माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। माननीय सदस्यहरू, लोकतन्त्र सिद्धान्त मात्र नभएर पूर्ण पारदर्शी प्रक्रिया र समन्यायिक परिणामको औजार पनि हो। यस सिद्धान्तलाई लोकतन्त्रको अभ्यास गर्ने उच्चतम थलोको रूपमा रहेको सङ्घीय संसदले अनिवार्य रूपमा बुझ्नु पर्दछ। परिस्थिति र परिवेश सधैँ एकै रहँदैन। समसामयिक रूपमा परिस्थिति अनुकूल राष्ट्रिय हितलाई ध्यानमा राखी कार्य सम्पादन गर्नु र सरकारलाई गर्न लगाउनु संसदको प्रमुख कर्तव्य पनि हो। उल्लेखित विषयवस्तु मनन गर्दै सहज सभा सञ्चालनमा सहयोग गर्न सम्पूर्ण मान्य सदस्यहरूको ध्यान आकर्षण गर्दछु। मान्य सदस्यहरू, जनप्रतिनिधिहरूको सर्वोच्च निकाय सङ्घीय संसद एवं संसद सदस्यले स्वीकृत विधि पद्धति एवं प्रक्रिया पालन गर्ने कुरामा अझै बढी संवेदनशील हुन एवं प्रतिबद्ध हुन आवश्यक छ भन्ने कुरामा हामी सबै जानकार छौँ। सभाको नियमित प्रक्रियामा प्रवेश गरी आफ्ना असहमतिहरूलाई राख्न अनुरोध गर्दछु। मान्य सदस्यहरू, सभाको बैठकलाई सुव्यवस्थित तरिकाबाट सञ्चालन गर्न आफ्नो आसन ग्रहण गरी सहयोग गरिदिन र प्रतिनिधि सभा नियमावली 2075 को नियम 6 को उपनियम 6 बमोजिम बैठक सञ्चालनमा आवश्यक सहयोगको लागि समेत अनुरोध गर्दछु। मान्य सदस्यहरू, नेपालको संविधानको धारा 105 ले अदालतमा विचाराधीन मुद्दाहरूको सम्बन्धमा न्याय निरूपणमा प्रतिकूल असर पार्ने विषयमाथि सङ्घीय संसदको कुनै सदनमा छलफल गर्न बन्देज गरेको कुरा पुनः स्मरण गराउन चाहन्छु। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 को नियम 21
खण्ड ख ग र घ का प्रावधानहरू हामी सबैले पालना गर्नुपर्ने प्रावधानहरू हुन्। उल्लेखित प्रावधानहरू पालनाको लागि पुनः अनुरोध गर्दछु। मान्य सदस्यहरू, मलाई धेरै मान्य सदस्यहरूले जनताका कुराहरू बोल्न पाउनुपर्छ भनेर मलाई धेरैचोटि मेरो ध्यानाकर्षण गराउनु भएको छ। यो विधेयक अधिवेशन हो। नागरिकता, त्यसै गरी सङ्घीय निजामती कर्मचारी ऐन लगायतका चाहिँ धेरै महत्त्वपूर्ण विधेयकहरू पनि यहाँ प्रस्तुत गर्नुपर्नेछ। राष्ट्रका धेरै जल्दाबल्दा समस्याहरूमा हामीले छलफल गर्नुपर्ने आवश्यकता छ। त्यसकारण म तपाईहरुलाई विशेष रूपमा अनुरोध गर्न चाहन्छु कि यी सबै कुरालाई विशेष रूपमा मनन गरेर तपाईहरुले यो बैठक सुचारू गर्नका लागि चाहिँ सहयोग गर्नुहुनेछ भन्ने विशेष अनुरोध गर्दछु, अपेक्षा पनि गर्दछु। सर्वप्रथम प्रतिनिधि सभा नियमावली 2075 को नियम 94 को उपनियम 1 बमोजिम मान्य श्री प्रेम सुवालबाट हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078 लाई अस्वीकार गर्ने सूचना प्राप्त हुन आएको बेहोरा जानकारी गराउँदछु। अब उक्त सूचना दिनुहुने मान्य श्री प्रेम सुवाललाई आफ्नो प्रस्तावको बेहोरा पढी वक्तव्य दिन अनुमति दिन्छु। समय 3 मिनेट। आफ्नै स्थानबाट मान्य सदस्यहरूले आफ्ना कुरा राख्नुहोला। सभामुख महोदय, प्रमुख प्रतिपक्षले संसद अवरोध गरेको बेला कार्यसूची अगाडि बढाउनु संसदीय परम्परा होइन। कार्यसूची अघि बढाइनु हुँदैन। संसद स्थगित गरेर प्रमुख प्रतिपक्ष दलसँग वार्ता गर्नु उपयुक्त हुन्छ। संसद अवरोधकै बेला अध्यादेश र विधेयकहरू पेश हुनु र देशघाती एमसीसी सम्झौता पनि यसरी नै पेश गरेर पास गर्ने तयारी हुनेछ, त्यसको हामी विरोध गर्छौँ। एमसीसी सम्झौताको अनुसूची 1 मा बुतौल हुँदै भारतको सीमासम्म विद्युत प्रसारण लाइन तान्ने योजना, नेपालको जलविद्युत भारत हुँदै सिङ्गापुरसम्म लैजाने र नेपाललाई अन्ध्यारोमा राख्ने हो। दफा 4.2 मा एमसीसीले कम्प्याक्ट अपरेसन विभाग, युरोप, एसिया पेसिफिक तथा ल्याटिन अमेरिकाको सहायक उपाध्यक्षलाई अतिरिक्त प्रतिनिधि नियुक्ति गर्ने उल्लेख गरिएको छ। यो हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी सैन्य गठबन्धन हो। दुईटा देशको सम्झौतामा युरोप, एसिया, ल्याटिन अमेरिका र पेसिफिकको विषय कहाँबाट आयो सभामुख महोदय? अमेरिकी रक्षा विभागको दस्तावेजहरूले यो एमसीसी सम्झौता हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी सैन्य गठबन्धन नै पुष्टि गर्छ। अमेरिकाले सन् 2004 देखि हिन्द प्रशान्त क्षेत्रका देशहरूलाई एमसीसी मार्फत सहयोग गर्ने र अमेरिकी नेतृत्वको सैन्य मोर्चा बनाउने तयारी गरेको स्पष्ट उल्लेख छ। सन् 2018 मा भियतनाममा भएको हिन्द महासागर सम्मेलनमा पुगेका अमेरिकी विदेश राज्य मन्त्री एलिस जी वेल्सले हिन्द प्रशान्त रणनीतिमा संलग्न भए बापत नेपालले $50 करोड सहयोग पाउने बताएका थिए। यो पनि हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी सैन्य गठबन्धनको सिलसिला हो। सभामुख महोदय, एसियामा युद्ध गराउने र हतियार बेच्ने अमेरिकी चाहना हो। एमसीसी सम्झौता यसैको सिलसिला हो। मान्य सदस्य विषयमा केन्द्रित रहनुहोला। यही हो, सबै विषयमै केन्द्रित छ सभामुख महोदय। अमेरिकाले संसारको 70 भन्दा बढी देशमा 800 बढी सैनिक अखडा राखेको र भारतको विशाखापत्तनमसम्म अमेरिकी सेना तैनात गरेको छ। सन् 2011 मा माओवादीका प्रधानमन्त्री बाबुराम भट्टराईले एमसीसी सम्झौता सुरु गर्नुभएको थियो। लगतै सन् 2012 मा नेपाल र अमेरिकाको संयुक्त सैनिक युद्ध अभ्यास सुरु गरियो। सन् 2017 मा नेपाली सेनाको छाउनी स्थित रेन्जर गनमा हिन्द प्रशान्त क्षेत्र अन्तर्गतको अमेरिकी सहयोग रु 18 करोडमा रिजनल क्राइसिस म्यानेजमेन्ट युनिट
गठन गरिएको समाचार छ। हिमाल पारीको जिल्ला मुस्ताङमा नेपाली सेनाको माउन्टेन वारफेयर तालिम स्थलमा हिन्द प्रशान्त क्षेत्र अन्तर्गतको अमेरिकी बजेट अलिकति सहयोग गरी अहिले अमेरिकी सेनाले त्यहाँ पनि तालिम लिइरहेको समाचार छ। सभामुख महोदय, दफा 6.8 एमसिसीको हैसियत उपशीर्षक अन्तर्गत सम्झौताको कारण नेपालीलाई हानि नोक्सानी भएमा, नेपालीको मृत्यु भएमा कतै उजुरी नलाग्ने उल्लेख छ। यसको अर्थ नेपाल सार्वभौम देश होइन, अमेरिकी नव उपनिवेश जस्तै ठान्नु हो। सम्झौताको दफा 7.1 प्रस्तुत सम्झौता र नेपालको कानुन बाँझिएमा प्रस्तुत सम्झौता लागू हुने प्रावधान नेपालको संविधान र ऐन नियमलाई। मान्य सदस्य, समय सकिसकेको छ। अब मान्य कानुन, न्याय तथा संसदीय मामिला मन्त्री श्री दिलेन्द्र प्रसाद बडुलाई अध्यादेश अस्वीकार गर्ने सूचना प्रस्तुत गर्ने क्रममा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, माननीय सांसदजीले आज प्रस्तुत गर्नुभएको विषयमा सीमित नरहेर विषय र सन्दर्भमा नरहेको कारणले पनि मैले धेरै जवाब दिइरहनु आवश्यक देखिएको छैन र पनि आज जुन अध्यादेश प्रस्तुत भएको छ त्यो अत्यन्त गम्भीर प्रकृतिको छ र यसलाई थप सजाय गर्नुपर्ने र गम्भीर अपराधका रूपमा लिनुपर्ने र पीडित पक्षलाई राहत र पुनर्स्थापन गर्ने र क्षतिपूर्ति समेतको व्यवस्था गरिया हुनाले यसलाई पारित गर्नका लागि र यो विरोधको सूचनालाई फिर्ता लिनका लागि म आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद। मान्य सदस्यहरू, अब यो छलफल यहीँ समाप्त हुन्छ। अब मान्य श्री प्रेम सुवालले पेश गर्नुभएको यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078लाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने म समय दिन्छु। सभामुख महोदय, अमेरिकाले संसारको 70 भन्दा बढी देशमा 800 भन्दा बढी सैनिक अखडा राखेको छ र भारतको विशाखापत्तनमा पनि अमेरिकी सेना तैनात गरेको हुनाले यो विषय महत्त्वपूर्ण छ र यौन हिंसा गर्नेहरूलाई मृत्युदण्डको सजाय हुनुपर्नेमा त्यो पनि बन्दोबस्त छैन। त्यसकारण मैले पेश गरेको अस्वीकारको सूचना फिर्ता नलिने जानकारी गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, मान्य श्री प्रेम सुवालले आफ्नो प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078लाई अस्वीकार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। अब मान्य श्री प्रेम सुवालले प्रस्तुत गर्नुभएको यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078लाई अस्वीकार गरियोस् भन्ने प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, मान्य श्री प्रेम सुवालले पेश गर्नुभएको यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078लाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव अस्वीकृत भएकोले मान्य कानुन, न्याय तथा संसदीय मामिला मन्त्री श्री दिलेन्द्र प्रसाद बडुलाई यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078लाई स्वीकृत गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078लाई
स्वीकृत गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 को नियम 94 को उपनियम 1 बमोजिम मान्य श्री प्रेम सुवालबाट फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2078 लाई अस्वीकार गर्ने सूचना प्राप्त हुन आएको बेहोरा जानकारी गराउँदछु। अब उक्त सूचना दिनुहुने मान्य श्री प्रेम सुवाललाई आफ्नो प्रस्तावको बेहोरा पढी वक्तव्य दिन अनुमति दिन्छु। समय 3 मिनेट। सभामुख महोदय, अहिले देशभित्र एमसिसी सम्झौताको व्यापक चर्चा छ र यो सम्झौता देशको हितमा छैन। यो अमेरिकी सहयोग होइन, यो विष जस्तै हो अमेरिकाको। र यो सम्झौता सुरु गर्नुहुने र हस्ताक्षर गर्नुहुने सरकारी नेता र अधिकारीहरूले राम्रो काम गर्नु भएन, देशघाती नै काम गर्नुभएको देखिन्छ। कुनै पनि देशभक्त नेपालीले एमसिसी सम्झौतालाई समर्थन गर्न सक्दैनन्। सभामुख महोदय, सम्झौताको अनुसूची 5 क मा एमसिसीलाई चित्त बुझ्ने योजना नेपाल सरकारले पेश गर्ने र त्यस्तो योजनामा भारत सरकारको सहमति हुनुपर्ने प्रावधान लेखिएको छ। के यसको अर्थ नेपाल सार्वभौम र स्वतन्त्र देश होइन, भारतको प्रदेश जस्तै हो भनिएको हो? के नेपाल त्यस्तो हो? त्यस्तो सम्झौतामा नेपालका सरकारका मुख्य मान्छेहरूले हस्ताक्षर गर्न मिल्छ? त्यसलाई अहिले संसदमा पेश गर्न मिल्छ? विषयमा केन्द्रित हुनु होला। फौजदारी अभियोग भन्दा पनि महत्त्वपूर्ण विषय हो यो सभामुख महोदय। देशै फौजदारी अभियोगमा पर्ने स्थिति छ सभामुख महोदय। तसर्थ यो सम्झौता अविलम्ब खारेज गर्न सभामुख महोदय मार्फत सरकार र प्रतिनिधि सभाका सम्पूर्ण माननीय सदस्यहरूको ध्यानाकर्षण गराउन चाहन्छु। योजना आयोगको उपाध्यक्ष अमेरिकाको राजदूत भइसक्नु भएको र हाल भारतको राजदूतमा नियुक्ति भएका शङ्कर शर्माजीले पनि प्रतिनिधि सभामा छलफल नै भइ नसकेको एमसिसी सम्झौताको समर्थन गर्नुभयो। यसकारण आफ्नो पद अनुकूल आचरण नगर्ने र संसदमा विचाराधीन विषयलाई नागेर समर्थन गर्ने शङ्कर शर्माजीलाई भारतीय राजदूतबाट फिर्ता लिनु जरुरी छ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले एमसिसी सम्झौताबारे छलफल भइरहेकै बेला छलफल गर्नेहरूलाई खोक्रो राष्ट्रवाद भनी आरोप लगाएको हुनाले यो सम्झौताको विषयमा उद्योग वाणिज्य महासङ्घका शेखर गोल्छाजीले जुन बोल्नुभयो त्यो मिल्दैन। उहाँले 76 करोड भ्याट छली गरेको समाचार आएको छ र स्रोत नखुलेको कम्पनीमा विदेशमा लगानी गरेको छ। सम्पत्ति शुद्धिकरणले शेखर गोल्छामाथि छानबिन गरिनुपर्छ भन्ने म यहाँ राख्न चाहन्छु सभामुख महोदय। र पुस 4 गतेको प्रधानमन्त्री शेरबहादुर देउबाजीले बोलाउनु भएको सर्वदलीय बैठकमा एमसिसी सम्झौताको प्रतिलिपि समेत प्रधानमन्त्रीसँग नराखिएको हामीले देख्यौँ। उहाँले युवराज सङ्ग्रौलाले यो एमसिसी बारे गर्नुभएको टिप्पणीलाई हेरेर खोइ यहाँ कहाँ छ तपाईँले हुनुभएको भनेर प्रतिलिपि नै नदेखाइएको देखियो र उहाँको 2074 सालको उहाँको सरकारले यो एमसिसी सम्झौता अध्ययनै नगरिकन हेर्दै नहेरिकन हस्ताक्षर गरेको देखियो। अहिलेसम्म प्रधानमन्त्रीज्यूलाई एमसिसी सम्झौताको प्रतिलिपि कुन हो? समय सकियो। अब मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री दिलेन्द्र प्रसाद बडुलाई अध्यादेश अस्वीकार गर्ने सूचना प्रस्तुत गर्ने क्रममा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। सम्मानित सभामुख महोदय, फौजदारी कसुर सम्बन्धी अध्यादेश
लाई अत्यन्त जघन्य अपराधको रूपमा परिभाषित गरिएको छ यो अध्यादेशले र पीडक पक्षलाई सजाय बढाउने र पीडित पक्षलाई तत्काल राहत र क्षतिपूर्तिको पनि व्यवस्था गर्ने र उसको पुनर्स्थापन समेतको व्यवस्था गर्ने र यो अपराधलाई अत्यन्त जघन्य रूपमा गर्नु अहिलेको आवश्यकता भएको विभिन्न समितिहरूले यसलाई सरकारलाई निर्देशन गरेको अवस्था थियो र सामान्य सर्वोच्च अदालतको पनि निर्देशन भएअनुसार अहिले यो अध्यादेश पेश गरिएको हो र यसलाई स्वीकृत गर्नका निमित्त र आफ्नो विरोधको सूचना फिर्ता लिई यसलाई पारित गराउनका निमित्त सहयोग गर्न म आग्रह गर्छु। हस्, धन्यवाद। मान्य सदस्यहरू, अब यो छलफल यहीँ समाप्त हुन्छ। अब मान्य श्री प्रेम सुवालले पेश गर्नुभएको फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2078लाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। सभामुख महोदय, भारतीय रक्षा मन्त्री राजनाथ सिंहले नेपाल भारत सम्बन्ध बिगार्न केही तत्त्वहरू लागेको भन्नुभयो। जयसिंह धामीको हत्या कसले गर्यो नेपालीलाई थाहा छ। नेपालको सीमा कसले मिच्यो नेपालीलाई थाहा छ। नेपालीको भूमिमा जनगणना गर्न नदिने को हो त्यो सबै नेपालीलाई थाहा छ। मान्छेलाई आफ्नो शरीरमा किरा हिँडेको थाहा हुन्छ। त्यसकारण नेपाललाई कसैले उक्साउनु पर्दैन। भारतले नेपालमाथि थिचोमिचो गरेसम्म नेपाली जनताले भारतको विरोध गरिरहन्छ, यसमा कुनै शङ्का छैन। सभामुख महोदय, नेपालको जनगणना गर्न नदिएको ठाउँमा यो नाभिक कुती टिङ्कर लगायत ठाउँमा हेलिकप्टर प्रयोग गरेर सरकारले जनगणना लिनुपर्छ। म आफ्नो यो अस्वीकारको सूचना फिर्ता नलिने जानकारी गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, मान्य श्री प्रेम सुवालले आफ्नो प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2078लाई अस्वीकार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। अब मान्य श्री प्रेम सुवालले पेश गर्नुभएको फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2078लाई अस्वीकार गरियोस् भन्ने प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, मान्य श्री प्रेम सुवालले पेश गर्नुभएको फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2078लाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव अस्वीकृत भएकोले मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री दिलेन्द्र प्रसाद बडुलाई फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2078लाई स्वीकृत गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2078लाई स्वीकृत गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला। यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब अर्को बैठक 2078 साल पुस 7 गते बुधबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।